फेर तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरूमा तपाईँहरूलाई आज चाहिँ जस्ट हामीले साइन अप गर्ने बित्तिकै हामीलाई 5400 रुप चाहिँ हामीलाई साइन अप गरे बापत बोनस दिन्छ, र त्यो बोनस जुन पैसालाई चाहिँ हामीले इन्भेस्ट गरेर अनि त्यहाँबाट हामीले आमदामी गर्ने हो बिना कुनै लगानीमा। साथीहरू तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब गर्नुहोस् साथीहरू, सब्सक्राइब गर्दैमा तपाईँहरू केही पनि जाने होइन। ढिलो नगरिकन म तपाईँलाई भिडियो स्टार्ट गर्दैछु। फर्स्ट अफ अल एउटा ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसके पछाडि यो मेरो लिङ्क डिस्क्रिप्सन बक्समा चाहिँ तपाईँले त्यहाँदेखि गएर डाइरेक्ट क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यसरी इन्टरफेस आउनेछ। यो हाम्रो वेबसाइट भनेको चाहिँ webflex24 भन्ने हो। यसले चाहिँ हामीलाई साइन अप गर्ने बित्तिकै यहाँ लेखिरहेछ है 5000 रुप चाहिँ हामीलाई बोनस दिन्छ यसले साइन अप गरे बापत, अनि 1 friend रिफरल भयो भने 100 रुप। 100 रुप भनेको लगभग 1.24 डलर जति हो लगभग। यति गरिसके पछाडि अब यसलाई तपाईँले डाइरेक्टली भिके अथवा भिकेमा पनि गर्न सक्नुहुन्छ अथवा गुगलमा गर्न सक्नुहुन्छ। म चाहिँ यसमा नामहरू लेखेर गर्दैछु, जस्तो एडमिन 212 मैले डायल गरेँ, यसमा टाइपिङ गरेँ। अब यसमा पासवर्ड हालेँ, त्यस पछाडि यसलाई साइन अप गर्ने। साइन अप गरिसके यसलाई सेभ गरिदिनुहोस्। त्यस पछाडि यहाँ सोध्दैछ यहाँनिर 2169 कन्फर्म गर्ने। यसलाई कन्फर्म गरिसके पछाडि अब यो डाइरेक्टली यसरी इन्टरफेस खुल्नेछ। अब यो खुलिसके पछाडि अब यसलाई हामीले काम गर्ने भनेको चाहिँ केही नै छैन। यसलाई हामीले जस्ट यो हामीले पाएको पैसालाई चाहिँ इन्भेस्ट गर्ने। अहिले हामीले जम्मा टोटल्ली 5000 रुप आएको छौँ। यो भनेको कन्भर्ट गरेर हेऱ्यौँ भने यहाँनिर अब यसमा हामीले जस्तो 5000 लेख्यौँ भने हामीले यहाँनिर नेपाली पैसा 8771 लगभग रहेछ। यति जम्मा पैसा 5000 रुप भनेको लगभग 9000 रुपिस हामीले साइन अप गर्दाखेरि नै मात्र पायौँ। अब यसलाई काम गर्दाखेरि चाहिँ हामीले के गरेर काम गर्ने भन्दा चाहिँ यो जुन हामीले पाएको पैसालाई यहाँनिर हाम्रो इन्भेस्ट सबैको बारेमा भन्छ नि, त्यसलाई कसरी इन्भेस्ट गर्ने त्यो पनि भन्छ है। द मेन हाम्रो मेन पेज भनेको चाहिँ यो अब यसमा पेजहरू छ है। यो पेजमा चाहिँ हामीले यसलाई जस्तो एउटा भनेको इन्भेस्ट गरेर भयो, अर्को बोनस पाउँछौँ हामीले। अब यसमा टास्कहरू कम्प्लिट भएर गर्न सक्छौँ। जस्तो बोनसहरू चाहिँ केमा पाउँछौँ भने यो पेजहरू कसैलाई सेयर गरो है, त्यस पछाडि लाइक गरो, कमेन्टहरू गरो भने चाहिँ हामीलाई त्यही अनुसारमा यसमा मनी इन्कम गर्ने हो। अर्को भनेको वर्क विथ फाउन्ड, यसमा हामीले चाहिँ पैसा पनि लोड गर्न सक्छौँ। जस्तो यसमा पैसा अलिकति बढाउनु छ भने हामीले यसमा टपअप गर्न सक्छौँ। अनि विड्रको बारेमा अन्तिममा भन्नेछु। पर्चेस प्याकेजको बारेमा चर्चा गरौँ। पर्चेस प्याकेज भनेको चाहिँ के हो भन्दा, जस्तो यो 5000 हाम्रोमा दिइरहेछ है रुम, यसमा चाहिँ हामीले यसलाई चाहिँ हामीले इन्भेस्ट गर्ने हो। जस्तो यहाँनिर अर्को 50 रुपको हामीलाई डेली प्रफिट भनेको 1.5 600 रुपको 1.7 त्यसरी नै छ क्या। यहाँनिर हामीले पाउन सक्नसम्म भनेको चाहिँ 5000 रुप चाहिँ 1.9% चाहिँ हामीले डेली प्रफिट पाउँछौँ। जम्मा यसको 6 मन्थ छ यसको हामीले उयो जुन इन्भेस्ट गर्ने भनेको चाहिँ। तपाईँहरूलाई म मेरो मेन एकाउन्टमा देखाउँदैछु। मेरो मेन एकाउन्टमा चाहिँ यसरी रहेको छ। अब यसमा हामीले इन्भेस्ट गर्ने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, अब यसमा हामीले इन्भेस्ट गर्ने भनेको चाहिँ हामीले यसमा यहाँनिर के छ भन्दाखेरि युवर प्याकेज भन्नेमा छ। काम गर
पहिला हामीलाई चाहिँ हामीले यो जुन पाएको पैसालाई त इन्भेस्ट गर्नुपर्यो. इन्भेस्ट गर्नका लागि हामी चाहिँ हामी पर्चेस प्याकेजमा गएर क्लिक गर्ने. पर्चेस प्याकेजमा क्लिक गरिसके पछाडि चाहिँ हामीले अब प्याकेज अब हामीले यो पैसा पाएको पैसालाई चाहिँ इन्भेस्ट गर्ने हो. इन्भेस्ट गर्नको लागि चाहिँ हामीले के गरेर इन्भेस्ट गर्नुपर्छ भने चाहिँ यहाँनिर पर्चेस प्याकेज भन्नेमा गएर क्लिक गर्ने. तपाईँले यो चाहिँ मोबाइल ल्यापटप जेबाट पनि गर्न सक्नुहुन्छ है. अब यसमा हामीले दुईवटा चाहिँ पाउँछौँ. यो हो एउटा 2000 दुईवटा किन्न पाउँछौँ र अर्को भनेको चाहिँ हामीले अब यो किन्दा पनि भयो. अब यस्तो एकैचोटि हामीले 5000 यो सो किन्दा पनि हुन्छ एकैचोटि. तपाईँले जस्तो हामीसँग कति चाहिँ यहाँनिर 5000 रुप छ है. तपाईँले अब एकैचोटि यो प्याकेज किन्छु भन्दा पनि भयो. यसलाई क्लिक गर्ने, यसलाई क्लिक गरेर अब सेलेक्टमा गएर क्लिक गर्ने. सेलेक्टमा क्लिक गरिसके पछाडि चाहिँ यहाँनिर जम्मा जम्मी चार्ज लाग्ने पो भन्दैछ. हाम्रो 30 रुप चाहिँ चार्ज लाग्ने रहेछ. बाई प्याकेजमा गएर क्लिक गर्ने. बाई प्याकेजमा क्लिक गरेर सर्भिस के भयो एकदम सक्सेसफुल्ली भयो. क्लोज ट्याप गरिदिने. क्लोज ट्याप गरिसके पछाडि चाहिँ अब हाम्रो युआर प्याकेजमा गएर क्लिक गऱ्यौँ भने चाहिँ यसको रिजल्ट भनेको चाहिँ ठ्याक्कै एक दिन पछाडि, वान डे पछाडि आउने हो. 23:59 देखाइरहेछ. यो 23:59 पछाडि चाहिँ यसको यो जुन हामीले पाउने 30 रुपियाँ हामीले त्यतिखेर निकाल्न मिल्छ. यो 30 रुप भनेको एकैचोटि एक दिनमा 30 रुप केही नगरिकन जस्ट इन्भेस्ट गरेर मात्र कमाउँदैछ है साथीहरू, याद गर्नुहोस्. त्यही भएर तपाईँहरू पनि यसमा जोइन हुन चाहनुहुन्छ भने मेरो डिस्क्रिप्सन बक्समा गएर डाइरेक्टली त्यसमा साइनअप गर्नुहोस्. साइनअप गरिसके पछाडि यसलाई जस्ट इन्भेस्ट मात्र गर्ने, यहीँ पैसा दिएकै हुन्छ त्यसलाई इन्भेस्ट गर्ने हो. इन्भेस्ट गरेर पैसा कमाउने हो. अब यसको जस्तै जब के भन्छ नि जबको पनि छ क्या. जबको हामीले जस्तो यो भिकेमा हामीले एकचोटि यसलाई सबमिसन मात्र गऱ्यौँ भने पनि पाउँछौँ. यसलाई सब्सक्राइब गऱ्यो भने पनि पाइयो है. त्यस पछाडि पेड जब भन्नेहरू भयो. अनि त्यस पछाडि अर्को भनेको चाहिँ हामीले यहाँनिर के छ भन्दाखेरि बोनस पनि छ. जस्तो यहाँनिर अब कम्युनिटी सब्सक्राइब सब्सक्रिप्सन बोनस भनेको छ है. यो कस्तो यो भिके भन्नेलाई चाहिँ सब्सक्राइब गराउने 100 रुप, त्यस पछाडि टेलिग्राममा पनि 100 रुप है. त्यसरी नै आउनु चाहिँ सबैलाई एकै गराउने. सबैमा 100, 1, 2, 3, 4, 5, 6, 7, 8 लगभग 1000 रुप त हामीले सब्सक्राइब यो कसैलाई टास्क कम्प्लिट गर्दाखेरि मात्र पायौँ. लगभग 5 मिनटमा सकिएला यो काम. 1000 रुप पाउँदैछौँ, याद गर्नुहोस्. अब तपाईँहरू पनि लिङ्कबाट जोइनिङ हुन्छ हुनुहुन्न अब तपाईँहरू पनि मेरो लिङ्कबाट जोइनिङ हुन चाहनुहुन्छ भने मेरो जोइनिङ चाहिँ डिस्क्रिप्सनमा छ. तपाईँले त्यहाँदेखि गएर साइनअप गर्नुहोस्. म तपाईँहरूलाई मेरो मेन एकाउन्ट देखाउँदैछु. मेरो मेन एकाउन्ट चाहिँ यो रहेको छ. मैले यसमा काम गर्दै गर्दा जस्तो अहिले तपाईँलाई देखाएको चाहिँ कसैले यसलाई साइनअप गर्ने भन्ने प्रोसेसिङ मात्र हो. अब मसँग अहिले बोनस एकाउन्टमा पनि यति छ पैसा है. तपाईँहरू मेरो यो लिङ्क छ, यो लिङ्क चाहिँ तपाईँले मेरो डिस्क्रिप्सनमा चाहिँ तपाईँले त्यहाँदेखि गएर साइनअप गर्नुहोस्. अनि त्यस पछाडि यसमा तपाईँले पैसाहरूलाई चाहिँ लोड पनि गर्न सक्नुहुन्छ. लोड गर्यो भने पनि तपाईँलाई बोनसमा आउने हो. अब यसको विड्रल मेथड चाहिँ म तपाईँलाई चाँडै ल्याउनु छु. पहिला साइनअप गर्नुहोस्, साइनअप गरेर अब 3-4 दिन काम गर्नुहोस्. अनि त्यसपछि यसले यसको पैसालाई कसरी निकाल्ने भन्ने बारेमा भन्दैछु.